हरि ओम नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे हे भद्राणि हि पश्यन्तु मा कश्चित् दुर्भाग् भवेत्। आज शनिवार। जय भोलेनाथ। शिव संकल्प वस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग् भवेत्। सहस्र मित्रहरूमा, वैदिक साथी सनातन धर्मावलम्बीहरूमा औँसी मध्येमा सबसे बडा ठुलो औँसी हो। अब यो औँसीमा चाहिँ बैरी नाश गर्ने शनिवार पनि छ। दुश्मन नाश गर्ने, देशद्रोहीलाई नाश गर्ने, हैन, ज्ञानी सज्जन जनहरूको र धर्मार्थी जनहरूको चाहिँ जय गर्ने यो औँसी परेको छ। समस्याको समाधान हुनेहरूले फोन गर्नुहोला। फोन नम्बर दिएको छु 98 23 50 57 64। शिव साकारी निराकारी अघोरी भविष्य द्रष्टा। भविष्य भन्नाले देशको विपत्ति, भइपरि आएको विपत्तिलाई, मानिसभित्र भएका रोग शोक दोषहरूलाई कसरी पूर्ण गर्ने भन्ने विषयमा लिएर गएर हौ मैले भन्ने गरेको छु कि तपाईहरुलाई समस्या कसैको छ भने सम्पर्क गर्नुहुनेछ, सक्नुहुनेछ। अन्यथा यो मेसेन्जरमा बताएर, व्यक्ति पछि बताएर हैन, त्यो काम पनि सफल हुँदैन र हामीलाई पनि केही सफल देखिएन। यसैले हजुरहरूलाई समस्याको समाधान भएको व्यक्तिहरूले फोन गर्नुहोला। देखिन्छ धेरै जस्तो व्यक्तिहरू अहिले मानसिक तनावमा छन्। भूकम्पले होस् या रोगले होस् या शोकले होस् या भोगले होस् या घर परिवारमा मनमुटावले होस् या बिछोडले होस्, सबलाई यसलाई एक गराउनको लागि मारण, मोहन, सम्मोहन, वशीकरण, उच्चाटन यी खष्ट कर्महरू द्वारा नै, तन्त्र दीक्षाद्वारा, मन्त्र दीक्षाद्वारा, ग्रह दोष निवारणद्वारा, कुनै पनि वस्तुद्वारा समस्याको समाधान। र यो समस्याको समाधान मैले हजुरहरूलाई यो गरी यो हुन्छ, यो गरी यो हुन्छ, यो गरी यो हुन्छ भनेर किन नभनिएको त भन्नुहुन्छ नि? समस्या जो परेको छ त्यो व्यक्तिले समस्या कहन पर्ने हुन्छ। किनकि बिना समस्याको समाधान बताइरहेर पनि काम देखिन मैले। त्यसैले प्रत्येक व्यक्तिहरूको आमूल समस्याको समाधान, आमूल समस्याको समाधान, राजादेखि रङ्ग या फकिरसम्म। त हजुरहरूलाई कसैलाई समस्याको समाधान गर्नु परेको छ भने फोन गर्नुहोला। स्वदेशदेखि विदेशसम्म जो कोहीले पनि भइरहेछ, समस्याको समाधान गरिरहनु भएको छ हो, यो मेसेन्जर मार्फत, अरू मार्फत, र मैले यो मेरो युट्युब च्यानलमा भित्र पनि छ। ग्रह दोष निवारण गर्ने, बैरी उच्चाटन कसरी गर्ने यावत ढङ्गले र लाइभ प्रत्यक्ष तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। फोन गरेर म बताउँछु कि ज्योतिष शास्त्रभन्दा माथि तन्त्र मन्त्र यन्त्र यानि कि तान्त्रिक शास्त्र छ हो। त्यही तन्त्र मन्त्रका धनी शिव हुन्। शिवको वरिपरि 9वटा ग्रह र 12वटा राशि घुमिरहन्छ। यसैले जगत, शिव र शक्ति, तन्त्र मन्त्र यन्त्रको उद्घोष गुरुहरू यो संसारमा पहिला यो तन्त्र मन्त्र यन्त्र भन्ने कुरो पृथ्वीमा चालु हुनलाई जसरी आकाश देखिन्छ, आकाशको बीचमा सूर्य देखिन्छ, तारागण नक्षत्रगण अनेक देखिन्छ, यो तन्त्र नदेख्ने हिसाबले नै यी रक्षा या धारित भएर बसेको छन्। यसै गरी हाम्रो शरीरभित्र अविनाशी परमात्मा, परब्रह्म, परमेश्वर, ईश्वर आत्मा, शिवशक्ति हुनुहुन्छ। तिनलाई जान्नको लागि, तिनलाई पूर्ण रूपले विचार गरेर आफ्नो मन मस्तिष्क दिमागमा धारण गर्नको लागि तन्त्र मन्त्र यन्त्र
छाला मासु हड्डी यावत रङरङका शरीरका अङ्ग उपङ्गहरू मिलेर ते परमात्मा ईश्वर रूपी अविनाशी ज्योतिर्मय परमात्मा सबका साक्षी उनलाई रक्षा गर्नको लागि हाम्रो शरीर पञ्चभौतिक शरीर पनि आत्माभित्रको परमात्मालाई नै रक्षा गर्नको लागि यावत रूपले छाला हड्डी मासु भएर सेवित भएर बसेको छ, यानि कि रक्षित भएर बसेको छ, जहिलेसम्म ती अविनाशी त्यहाँ रहन्छन्। त्यसै गरी यावत कुराहरू तिलबाट, चामलबाट, कपडाबाट, फलामबाट, दुबोबाट, आँकको पातबाट, निमको पातबाट, धतुरोको पातबाट, धतुरोको गेडाबाट, यावत ढङ्गबाट, या किलबाट, या मुठ मार्नीबाट, यावत ढङ्गबाट हजुरहरू जहिलेसम्म प्रत्यक्ष रूपमा सम्पर्कमा आउनुहुन्न त्यसलेसम्म यो विषयको कुराहरू अरू भारतीय तान्त्रिक मन्त्रिक अघोरी घोरी अघोरी सम्प्रदायका गुरुहरूबाट भन्दा म अलग छु। हो यसमा हो उहाँहरू कस्तो भन्नुहुन्छ, म यसो गर्छु, यहाँसम्म गर्छु, यो वस्तु लिएर यो ढङ्गले मका आउनुहोस्, दक्षिणा यति, यसको नियम यति। म त्यस्तो छैन। मैले जानेको कुरा बाँड्न चाहन्छु। घर घरमा समस्याको समाधान हुने व्यक्ति, दिमाग हुने व्यक्ति एउटा उत्पत्ति गर्न चाहन्छु। त्यसैले त म भन्छु तपाईँहरू मलाई कन्ट्याक्ट गर्नुहोस्। समस्या हुने व्यक्तिहरूले समाधान, राजा हो, रङ्ग हो या फकीर, दैविक शक्ति, यसैले उही शिवशक्तिको पुजारी, उही साधनाद्वारा म को हुँ र यहाँ के छोड्ने र भोलि के लिएर आउने मेरो धाममा भनेर साक्षात्कार गर्न सक्ने र साकारी बन, निरोगी भऊ, निराकारको खोजीमा लाग। हामी कहाँबाट आयौँ त त्यो निराकारलाई साक्षात्कार गर्ने हामी यहाँबाट आएको हौँ र यहाँ जानु छ। यो चोला सागरसम्म हो, त्यहाँबाट त्यहाँसम्म जानको लागि साक्षात्कार, यानि कि निराकारको साक्षात्कार गर। यसमा तन्त्र मन्त्र यन्त्र मा आज शनिबार निलञ्जनम समावासम रविपुत्रम यमाग्रजम छायामार्तन्यम सम्भूतम तम नमामि शनिश्चरम। एकै शब्दले पूर्ण रूपले नाम जप्नुपर्छ भन्ने खालको अठोट अक्षरलाई छेर पार्ने साकारी परे। यसैले प्रत्येक शब्दहरू, प्रत्येक अक्षरहरू एकै सासले त्र्यम्बकम यजामहेम सुगन्धिम पुष्टिवर्धनम उर्वारुकोमिकम वन्दनान्तो मृत्युर्मूर्छित मामृतात्। मृत्युबाट खोसेर बचाउन सक्ने हे मृत्युञ्जय गुरु, सहस्र ब्रह्माण्डको पूर्णस्य हे पूर्णमादायः पूर्णमेवाहि वशिष्यते, सर्व पूर्ण गरिदेऊ। सत्ययुगमा मात्रै पूर्ण रहेको यो युगान्तर सनातनी धर्म द्वापर तीर्था कलिमा आएपछि उथल पुथल अति भयो। यसैले द्वापर तीर्था कलिसम्म अपूर्ण भएकोलाई पूर्ण गरिदेऊ र जननी जन्मभूमि माता धरती आमाको र धरती भूमिको रक्षा गरिदेऊ। दानवहरूको जस्तै एकले दुई, दुईले तीन, तीनले चार गरेर अनेक गराएर युगान्तरमा देव र दानवको लडाईँ झगडा, लुछाचुडी, मान सम्मान, प्रतिष्ठान र मटुलौँ भन्नको लागि जुधे झैँ जुन्नेर आफ्नो पद प्रतिष्ठाको लागि देश जनता र पाप र धर्मको पनि ख्याल नगरी नेपालको अस्तित्व बेच्न लाग्नेहरूको पनि नाश गर। आज औँसी तिथि पितृहरू आह्वान भएर झर्ने समय, मेरो ब्रह्ममुहूर्तको समय 3 बजेदेखि 5 बजेसम्म सकिन्छ र भन्दै उनै आज तिथि मध्येको उत्तम औँसी तिथिले वैदिक सत्य सनातन धर्म नेपालबाट नै प्लिज बिन्ती कोटी कोटी नमन छ। हिन्दू धर्म लेखिएको 250 वर्ष अगाडि आज बेच्ने व्यक्तिहरूको बिउ रहेछ यो पृथ्वीमा। त्यसै गरी हिन्दू धर्म संविधानमा नलेख्नु होला, वैदिक सनातन धर्म सहितको
विष्णु अवतार धर्मको कडीभित्र हुने राज्य चलाउने राजा चाहिन्छ। त्यसैले विराज्यको मुलुकमा हामी बस्न चाहँदैनौँ। हामी बिना बाउको छोरा होइनौँ। कोही ऋषिमुनि हुन् या राजा हो या रङ्ग फकीर हो, जो कोही होस्, देवता होस् या जो कोही होस्, कुनै बापका सन्तानै हुन्, कुनै बीजबाटै उत्पत्ति भएका हुन्। यसैले भन्दै आज सर्वरूपमा शङ्खध्वनि भगवान पशुपतिनाथ माता गुहेश्वरी नेपाल भूमिमाथि म शङ्खध्वनि पूर्ण रूपले फेरि बजाउँछु। ओम नमः शिवाय। सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये हूँ त्रयम्बके गौरी नारायणी नमस्तुते। धर्मको शरण हूँ, सत वचनको शरण हूँ, धरती आमाको शरणमा हूँ, पञ्चतत्त्वको शरणमा हुनु र शिवशक्तिको शरणमा हुनु यो मानिस साक्षात्कारी अंश देहे सोहे अंशिस हंस देवी सोहे शिवेशी। हरि ओम नमः शिवाय। शिवोहम सौराष्ट्रो समनाथ चो श्री शैलिके मल्लिकार्जुन मुजयनो महाकालो ममकारो ममलेश्वरम परवैल्यम वैद्यनाथम चम ए डांकिनी भीम शंकरम सेतु वंदे सोए नागेश नागेशम दारुकावने वाराणसी विश्वेशम त्रयम्बके गौतमी तटे हिमालय तुम केदारे चोये घुष्मे चये शिवालय यथानि ज्योतिर्लिंगानि सायं प्रतो पट नर सप्त जन्म कृतो पापो स्मरणे विनिर्चेति। ओम नमः शिवाय। त्र्यंबकम यजामहे सुगंधिम पुष्टिवर्धनम उर्वारुकोमिकबन्धनान्तो मूर्तिर्मूर्छित मामृतात्। ओम निलंजनम समावासम रविपुत्रम हिमाग्रजम छायामार्तंड्यम संभूतम तम नमामि शनिश्चरम धर्म महाराज। सबको रक्षा करे, प्राणी जगत को रक्षा करे। भूर्भुवः स्वः। सदा शिवाय नमो नमः। शिवाय च शिवतराय च नमः। ईशानो सर्ववेदानां सर्वभूतानां ब्रह्माधिपति ब्रह्मणोपति ब्रह्मणोधिपति ब्रह्मणो शिवे में हस्तु सदा शिवम तत्पुरुषाय विद्महे महादेवाय च धीमहि तन्नो रुद्रो प्रचोदयात्। अघोरभ्यः तथा घोरभ्यः घोर घोरोतरभ्यः सर्वभ्यः सर्वसर्वभ्यः नमस्ते अस्तु रुद्राभ्यो नमः। वामदेवाय नमः। ज्येष्ठाय नमः। श्रेष्ठाय नमः। बालाय नमः। बलबलाय नमः। बलप्रथमनाथाय नमः। सर्वभूतमनाय नमः। सर्वमनोमनाय नमः। सहो जातो प्रपञ्चामि सहो जातो वे नमो नमो भवे भवे नाति भवे हे भवो सुमहाभद्रो भवाय च नमो सायं नमो प्रता नमो देवी रात्रि चो सर्वाय च चोभ्यामकरम ईशे नेश्वरचित महादेवाः ये वेदो अखिलो जगत निर्मवन्ति तहं वन्दे विद्यार्थी हूँ महेश्वरम। ओं त्र्यंबकम यजामहे सुगंधिं पुष्टिवर्धनम उर्वारुकोमिकबन्धनान्तो मूर्तिर्मूर्छित मामृतात्। ओम सर्वे विरुद्रे तस्मै रुद्राय नमस्तु भन्दै त जननी जन्मभूमि मातामा अब पुनः केही न केही सङ्घर्ष त सुरु भएको छ। यसमा बीचमा उथल पुथल त आउँछ नै, नआउने होइन। धेरै उथल पुथल नआइकन सहस्रो परिवर्तन हुँदै हुँदैन। त्यसै कारणले हामीले सहस्रो धर्मलाई नै अगाडि राखेर हामीले खान जान्यौँ, बोल्न जान्यौँ, हिँड्न जान्यौँ, पृथ्वीलाई माया गर्न जान्यौँ, कुलको रक्षा गर्न जान्यौँ, धर्मको रक्षा गर्न जान्यौँ, गायत्रीको आचरणमा हिँड्न जान्यौँ र पानीको स्वाद जान्न थाल्यौँ, आगोको ताप जान्न थाल्यौँ, राजाले गरेको प्रजामाथिको व्यवहार गर्न जान्न थाल्यौँ र हामी को हौँ भनेर हामीले बुझ्न कोसिस गऱ्यौँ भने आखिरी हाम्रो शरीरभित्र हाम्रो आफ्नै आत्मा परमात्मा रूपी हरिले नै यो संसारमा भलो यसरी कुभलो यसरी, सत यो हो असत यो हो, जात यो हो, धर्म यो हो,
धर्म संस्कार मूलाधार धर्म यो हो, मानिसले बनाएको धर्म यो हो, ईश्वरीय विधान यो हो, दैविक विधान यो हो, मानिसले बनाएको विधान यो हो भनेर यथार्थ रूपले नै पूर्ण फेरि यही नरचेतन चोला त हो नि। सबै कुराको जानकार हुन सक्ने, सबै कुराको प्राप्ति गर्न सक्ने, सबै कुराहरूको बुझ अबुझ गर्न सक्ने, बोध र अबोध प्राणीहरू चिन्न सक्ने, के सत के असत भनेर छुटाउन सक्ने हो। त्यसैले त भन्छौँ यो काया रूपी शरीर जलके अंदर पत्थर, पत्थर के अंदर अग्नि भने जस्तै हाम्रो शरीरको यो कायाभित्र, पत्थर रूपी शरीरभित्र, भोलि माटोमा बिलाउने शरीरभित्र अविनाशी परमात्मा हुनुहुन्छ। यसैले आत्माको बोध हुनु, तत्त्वको बोध हुनु, तत्त्वको अर्थ र तत्त्वको बोध हुने कुरालाई हामीले 2-4 कुरा चाहिँ या प्रसङ्ग राख्यौँ भने कुनै अर्थ नै थाहा छैन। तत्त्वको अर्थ के हो? कि सुन्तलाको केस्राभित्र गुलियो छ, त्यो तत्त्व कुन हो जसले त्यो गुलियो त्यहाँ छिरायो? तत्त्व खोज। आत्मा मन चित्त बुद्धि अहङ्कारलाई नमथ, मन चित्त बुद्धि अहङ्कारले यो संसारमा सुख र समृद्धि आफैले आफ्नो शरीरलाई खोज्ने हो भने त्यो सूर्यनारायणलाई या चन्द्रमालाई हत्केलामा राखेर म शीतलता या ताप दिन्छु भन्नु खोज्नु मूर्खता हो। यसैले जहिलेसम्म आत्माभित्र भएको हरिले बोध गराउँदैन तहिलेसम्म तत्त्व पर जाने तत्त्वको बोध हुँदैन। यानि कि यो कायालाई विसर्जन गरेर भोलि जाने ठाउँ हुँदैन। यी कुराहरू कतिपय किताबको प्रसङ्ग चाहिन्छ, कतिपय सत्सङ्गको प्रसङ्ग चाहिन्छ, कतिपय आफूले गर्नु गराउनु र पर्नु पराउनुमा आवश्यक पर्दो रहेछ। हामीलाई यो परेन। आवश्यक अघिल्लो जुनीमा रोपेर राखेको फलहरू प्रादुर्भाव यसरी हुन थाले, के सत के असत। यसैले समस्याको समाधान हेर्नुहोस्, समस्याको समाधान ठोकेर भन्छु, कुनै पनि सिद्ध योगमा, कुनै पनि सिद्ध समयमा गरेका कार्यहरू 35 दिनभित्र टेलिभिजन चाहिँ देखा पर्छ अगाडि। यसैले हजुरहरू प्रत्येक व्यक्ति, मित्र, बन्धु बनादी, माता पिता, दिदी बहिनी, दाजु भाइ या मित्र, साधु साध्य, साध्यवर्ग, गुरुवर्गहरूमा गुरु म समयलाई मान्ने मान्छे हो। व्यक्तिलाई कहिले पनि मैले गुरु मान्दिनँ। दोस्रो मैले गुरु पिता मातालाई मान्छु। यसैले त्यही समय गुरु हो जसले गर्दा शिवलाई पनि लाग्यो, ब्रह्मलाई लाग्यो, विष्णुलाई लाग्यो, भोलि धरतीलाई पनि लाग्नेछ, पञ्चतत्त्वलाई लाग्नेछ, मानव चोलालाई सहस्र लाग्नेछ, प्राणी जगतलाई लाग्नेछ। को समय गुरु। समय गुरु, समय बलवान छ त्यो गुरु कि जसले गर्दा त्यस समयले ब्रह्माण्ड रच्यो, त्यस समयले फेरि ब्रह्माण्ड त्यसैमा लय गराउँछ। यसैले मानव गुरु कदापि हुन सक्दैन, यो मेरो ठोगाइ हो। यदि मानव गुरु कहाँसम्म हुन्छन् त भयो भने किताब इतिहास लेखेर छोडेर जाने किताबको गुरु हुन सक्छन्। आखिरी त्यो आफूले गरेको कर्म र अकर्म, सत्कर्म र कुकर्मको झोलाभित्रको खजना लिएर जाने त जहाँबाट हामी आयौँ त्यहीँ पुग्ने त त्यही हो सत र असतको कमाई। मृत्यु पश्चात दुईटामा एउटा कुरा जान्छ हाम्रो। त्यसैले पागलको शब्द बडो महत्त्व छ। बौला भन्ने शब्द लावारिस छ जसले जसलाई बब्दानी हुन्छ, तर पागल भन्ने शब्द बोल्नलाई विचार गर्नुपर्छ। किन? के पाउनको लागि गल्नुभयो शब्द यहाँ निस्किन्छ हो। धन पाउन, जन पाउन, या राम्रो मोजमस्ती पाउन, या घर पाउन, या धर्म पाउन, या जीवन साक्षात्कार पाउन के को लागि गल्नुभयो र पागल हुनुभयो? यहाँ आउँछ प्रश्न। गली त चारिणी बन्द भयो प्रभु, अब कसरी आऊ म त्यो परमधाममा। घुम्दा घुम्दा नरचेतन चोला 84 लाख जुनीमा घुम्दा पहिले के गर्यौ कति गर्यौ नरचेतन चोला सबले छ याद छैन? आउनुहोस् हामी गराउँछौँ याद।
यसैले छैनन् तथापि तिनी याद कुनै मलाई पश्री चरणमा अब तो कोटी बिन्तीलाई। यो अवस्था अन्तिम अवस्थामा आउने हो। जसतिखेर यो पृथ्वीले जा भन्छ र मानव सकेपछि जा भन्छ र फेरि कर्मअनुसारको खाता अनुसारको पाता खोल्नको लागि हामी जानुपर्छ। ब्रह्ममुहूर्तको समयमा मैले 2-3 दिन अगाडिदेखि यसो चेतना पनि गराउन खोजेको हुँ कि व्यक्तिहरू कति जागा हुँदो रहेछन् त। कोही नजागे पनि धर्मातीहरू त जाग्लान् नि। राजनीति, कूटनीति, अनेक नीतिमा लाग्ने व्यक्ति, व्यापार नीति या नीतिमा लाग्ने व्यक्तिहरू हिजोको कुरा बिहानदेखिको बेलुकासम्मको कुरालाई दिमागमा मनन गरेर मथन गरेर बेहोस भएर सुतेका हुन्छन्। जसले गर्दाखेरि जो व्यक्तिले सूर्यनारायण उठ्नुभन्दा 2 घडी अगाडि उठेर आफ्नो पहिला ब्रह्ममुहूर्तको चर्मको कर्म गरेर उसले स्वधर्ममा रहन सक्दैन। त्यो मानिसले भोलि केही गर्न सक्दैन। सूर्यनारायण लागेपछि उठ्ने कतिजना हुनुहुन्छ? जीवन तपाईँहरूको सफलता मुस्किलैसँगले हुन्छ। धेरै सङ्घर्ष गरेपछि मात्रै थोरै पाइन्छ। त सूर्यनारायण उठ्नुभन्दा अगाडि कति उठ्नुहुन्छ? कमेन्ट गरेर पठाउनु होला। धर्म र अधर्म पनि यहाँ छुट्टिन्छ। यसैले जो सूर्यनारायण उठ्नुभन्दा ढिलोसम्म सुत्नुहुन्छ तपाईँ रोग शोक भोग दोष या विपदको दोषी हुनुहुन्छ। तपाईँलाई त्यसको पछाडि त्यो रोगले कहिले छोड्दैन, त्यो विषयले कहिले पनि छोड्दैन। केले? रोगले, दोषले, भोगले, विपदले, दरिद्रताले कहिले छोड्दैन। जहिले सूर्यनारायण उठ्नुभन्दा अगाडि व्यक्ति उठ्छ त्यसले के गर्नै खोज्छ र त्यसले के खोज्छ नै खोज्छ कि खोजेर पाएको हुन्छ। यसैले खान बस्न सुत्न उठ्न हिँड्न बढे नै समस्याको समाधान गराउने हो। तपाईँको समस्याको समाधान घरभित्र छ, तपाईँको दैलामा छ, तपाईँको ढोकामा छ, तपाईँको हिँडेको पाइलामा छ, तपाईँले लगाएको कपडामा छ, तपाईँले खाइरहेको दानामा छ, तपाईँले पिइरहेको पानीमा छ समाधान। यसैले हुन त सबैले खाइरहेछ, सबैले लाइरहेछ, सबैले हिँडिरहेको छ भने फेरि रोग र दोषले किन? मनमा मनोबल किन गिर्छ? मनोबल गिरेपछि किन रोगहरूले ठाउँ पाउँछन् शरीरमा? मनोबल गिर्नको लागि कहिले अनहुने काम अपूर्ण, कर्म अपूर्ण, कहिले दैवी विपत्ति, मनोबल कमजोर हुने। यो दैवी विपत्ति किन पर्छ? देशमा पापी बढेर, धरतीले भने जस्तो माग पुरा नभएर, धर्मले भने जस्तो माग पुरा नभएर, धर्मभित्र नेपालको राजा रङ्ग फकिरहरू बस्न नजानेर, त्यही धर्मलाई छाडेर आफू खुसीको व्यवहार र नीति र नियम लादेर समस्या समाधान कसरी हुन्छ? कुनै पनि कुवामा मलमूत्र पर्यो भने त्यो मलमूत्र नफालिकन तपाईँ कुवाको पानी फेरि पिउन सक्नुहुन्छ? असम्भव। सफा गरेर फालेपछि चाहिँ पुनः फेरि पिउन सक्नुहुन्छ। त्यसैले विपत्तिले मूलिएको छ नेपाल। राजा, राजनीति, ज्ञान नीति, कुनै पनि नीति, धर्म या अधर्म या जात। यसैले यसलाई पूर्ण रूपले सफा गर्नको लागि हामी यो जातको होइनौँ, सबै यो धर्मको रहेछौँ भन्नको लागि, सबैको राजा नभइकन नेपाल र नेपालीको राजा रहेछन् यिनी भन्नको लागि हाम्रो शब्द आउँछ खालि राम राज्य गराउने, राम राज्य गराउने। यसैले कुनै पनि भगवानको नीतिको नियम, धर्मको नियमबाट बाहिर गएर बनाएको मनोमानी नियम के हुनेवाला छैन। सबभन्दा ठुलो प्रत्येक मानव जातिले मात्रै यो संसारमा घमण्ड गरेको देखिन्छ। स्वदेश होस् विदेश होस्, त मानव जाति जतिको प्रकाष्ठ घमण्डी कोही पनि भएन। र नियम छाडा पनि, धर्म छाडा, नियम छाडा, सतवचन छाडा,
त्यसैले यदि यो धरतीले नियम छान्ने हो, वनस्पतिले नियम छान्ने हो, पानीले स्वादको नियम छान्ने हो, आगोले धर्मको नियम छान्ने हो, सूर्य उदाउनबाट नियम छान्ने हो, तारा आकाशले नियम छान्ने हो भने हालत के हुन्छ? तर यी अनेक बोध अबोध प्राणी, पत्थर, माटो, ढुङ्गा, वृक्ष, स्वादिलो फलफुलदेखि लिएर उपज, गहुँ, मकै, धान, यावत गेडागुडीदेखि लिएर यावत पशु पन्छीदेखि लिएर कसैले नियम छाडेको देखिँदैन। यहाँ संसारमा जुन भगवानले सृष्टि गर्थे तिनले कसैले नियम छाडेको छैनन्। ती सृष्टि गरेको मध्येमा हामी पनि पर्छौँ, सबभन्दा बाठो नरचेतन छोला। त यो सृष्टिमा नियम छाड्नेको, धर्म छाड्नेको, आफूले आफूलाई नचिन्नेको मानव मानिस मुक्ति हुन आएका अरे 84 लाख दिनमा अघिल्लो दिनमा दुःख पाइ पाइ आमाको गर्भको पेटमा अनेक दुःख कष्ट सही यहाँ बाहिर निस्किएको के हामीले यही कमाउन हो। राजाले जब बिग्रियो प्रजा सलबल आयो, प्रजाले जब नेता रोज्यो फेरि नेताले बिगाऱ्यो, फेरि प्रजै सलबल आयो। अब कतै पनि हिसाबले सलबलाउने नगर्नको लागि के गर्नुपर्ने? वेदले बाहुनले वेद पढ्नु भने चाहिँ कानुनको रक्षा गर्नु, अन्यायको रक्षा गर्नु पुलिसलाई, भूमिको रक्षा गर्नु आर्मीलाई, राजालाई रक्षा गर्ने प्रजाले। राजालाई पुलिसको नि आवश्यक छैन, आर्मीको पनि आवश्यक छैन, कुनै पनि आवश्यक छैन। यी पुलिस आर्मी सशस्त्रहरू भनेको देशको रक्षा गर्ने, प्रजाको रक्षा होइन। चौकीको रक्षा चौकीमा त चौकी सीमितले गर्छ। राजधानी ठाउँमा जुन हजारौँ करोडौँ मान्छेहरू घुमिफिरी रुम्जाटार गर्छन्, त्यहाँ ठुला ठुला मन्त्रालयहरू बनाएर तीभित्र अटाएर बस्ने। पूर्वमा टिस्टा, पश्चिममा काँडा सदियोदेखि भइरहेको भूमिहरू कहाँ कहाँ पुगे? आर्मीको कर्तव्य के? माटै खाएर चाहिँ, माटै समातेर चाहिँ शपथ खाएर यो धरतीको नुन खाएको हो भने यो धरती रक्षा गर्नु कर्तव्य हो। यानि कि व्यक्ति र पावरको होइन, पार्टीको होइन, कानुनभन्दा माथि छ धरती। त्यो कानुनको, धरतीको, धर्मको शपथ खाएको छ। त्यसकारणले आज पुनः यो संसार फेरि एक गराउने हो भने हतियारको आवश्यक नै देखिँदैन। वचनले सके आफ्नो रक्षा गर्नु, त्यति नसके सल्लाहले मिलाउनु, त्यति पनि सकेन भने कि त छोड्नु लिनु, के अरे छोड्नु, कि त उसलाई छोड्न लाउनु। सामा दामा दण्डवत त्रिकुटी, 3 विचार चलाउनु। यसैले धर्मको रक्षा नगरी भूमिको रक्षा हुँदैन, भूमिको रक्षा नभइकन राजाको रक्षा हुँदैन, राजाको रक्षा नभइकन प्रजाको रक्षा हुँदैन। विराज्यको मुलुकबाट नेपाल गुज्रिरहेको छ, बिना बाउको सन्तान जस्तो नेपाली भइरहेको छ। हत्या गर्ने पार्टी हामीले गर्न पाउनु पर्छ भनेको छ, लुट्न पाउने पार्टी हामीले लुट्न पाउनु पर्छ भनेको छ। अन्यायमा पर्नेहरू हामीलाई अन्याय पर्यो भनेर उभिएको छ। के देवता र दानवहरू यहीँ देखा परेको छैन र? हो। त्यसै कारणले हे कलमसहालिनी, हे कल्की भगवान, दशम अवतार प्रभु कल्की रूपधारणम लक्ष्य सकल धस्तो भयो धर्म प्रति पालनम भन्दै समस्याको समाधान। म त ढुक्क छु। नेपालमा कुनै पनि रोगी रहेनछन्, कुनै पनि दोषी रहेनछन्, कुनै पनि सुखी रहेनछन्, ढुक्क रहेछन्। विज्ञानका भर पर्दरहेछन्, मुखले राम राम बोकलीमा छुरी गर्दा रहेछन्। मैले त भनेको छु, शमशानकाली मशानकालीहरू जुन जुन पाठ हामीले गरेको छौँ त्यो पाठहरू बिहान बेलुका घरमा पढाउनुहोस्, सुनाउनुहोस् र तपाईँले प्रतिक्रिया जनाउनुहोस्। फलानुले यसरी बोलेको हाम्रो घरमा शान्ति भएन। हो, यसको लागि त धर्मको लागि त भारतै ठिक हो। बारम्बार के धारणा गर्न जानेको छ तपाईँहरूले नेपालमा धर्मको नाममा? कुन धाम छ त्यस्तो
जुन ठाउँमा गएर ज्ञान सिद्धि गर्नुहुन्छ। सत्संग मान्छे बटुलिएर उसँग ज्ञान बाँडिएको हो पहिला पद र एकान्तबाट राग द्वेष बिना वैमनस्ता त्यागेर वैराग। 4 भागमा 3 भाग पानीमा 1 भाग भूमिमा बसेका सहस्र ब्रह्माण्डका प्राणीहरू एक हुन्। सबै यी धर्म छाडिएर नै संसार एक धर्मले अर्को धर्मलाई रक्षा गर्नु सट्टो, प्राणीको र सास भएका जीवहरूको रक्षा गर्नु सट्टो भक्षा गरेर, वाह! यसै कारणले त हेर्नुहोस् न, जहिलेसम्म हिंसा, हत्या, पशु बलि हिन्दू धर्ममा हामीले गर्न पाउनु पर्छ। चाडबाड आउने साथै पशु बलिहरू ढुङ्गाको मूर्तिलाई र माटोलाई फोटोलाई देखाएर घाँटी रेटेर चाहिँ आफ्नो शरीर बन्छ। मासु बढाउनलाई मासु नै खानु पर्दो रहेछ भन्ने कुरो अज्ञानता बढ्छ। त्यहिलेसम्म मनुष्य चोला यो पृथ्वीको लागि भारै हो कि त्यो परमात्मा मणिरूपी शिव नागमणि, बैजुरोमणि, हिरा, मोती, माणी, माणिक्यले चाहिँ पन्ना रुबीले सजिएर भित्र बस्नु भएको छ। त्यही पन्ना भन्नुहोस् मुटु कलेजो फोक्सोलाई, त्यही रुद्राक्ष भन्नुहोस् एकमुखी, त्यही हिरा, मोती, माणिक्य भन्नुहोस् हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरूलाई। त्यसैले यस्ता रोग धेरै आउँछन्, भोलि सामना गर्ने क्षमता हुन सक्नुपर्छ। मन्त्रले, तन्त्रले, जडीबुटीले, यसैको लागि मन्त्र तन्त्रको लागि र सिद्धान्त र नियम पालन गर्नको लागि वेद बन्यो। र यसरी नै रोग लागिहाल्यो भने उपचारको लागि जडीबुटी, धन्वन्तरी, आयुर्वेद बन्यो। यानि कि यावत पृथ्वीमा हराभरा तलदेखि लिएर आँखाले नदेख्ने जडीबुटीदेखि लिएर हलाल विषसम्मदेखि लिएर कल्पवृक्ष शुद्धमा अमृतै अमृत बस्यो। हे मानव, यो अज्ञानको कारण होइन त खोज्न नजानेको। यसैले अज्ञानाहि बसो मूल कारण तो हो जन्म मृत्यु रोग दोषो भोगो। अज्ञान, घमण्ड, मूर्ख। यसैले एक दिनमा 4 युग छ, एक दिनमा 4वटै धर्म छ, सत्य, त्रेता, द्वापर, कली। ब्रह्मचर्य, गृहस्थी, प्रणामी र मुक्ति सन्यास सबै धर्म छ। कसरी र के गरी सबै 24 घण्टाको बलवान छ। जसले यो सृष्टि रचेर रचाए उनलाईदेखि लिएर यो सृष्टिलाईदेखि लिएर सृष्टिमा बस्ने सबै प्राणीलाई त्यो समयले नै लिएर जान्छ, समयले नै जन्माउँछ। हो, त्यसैले समस्याको समाधानको लागि तपाईहरुको कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। नाम आफ्नो नेपालीबाट शुद्ध लेख्न सक्नुहुन्छ। म अंग्रेजी बुझ्दिनँ, अंग्रेजी अक्षर मलाई पहिलेदेखि आउँदैन, त अंग्रेजी अक्षरको म विरोध गर्नेवाला पनि हुँ। फेरि धर्म, संस्कृति र मातृभाषालाई नै बोल्नु जान्नुपर्छ। आज मातृभाषा 3 करोड नेपालीबाट नेपालको भाषा नेपाली भन्ने शब्द मैले कहिले सुन्न पाउँला? मलाई अंग्रेजी आउँदैन। भाइ साथीहरूले अंग्रेजीहरू लेख्नुपर्छ। यो महाराज सबै विश्व भाषा बनाइसके अहिलेको विज्ञान रूपीले भन्नुहुन्छ। हामी विज्ञानलाई च्यालेन्ज दिनै पर्यौं। मेरो पृथ्वीमा मेरो ईश्वरले बनाएको, मेरो शिव र शक्तिले बनाएको पञ्चतत्व मध्ये एक तत्व बनाइदेऊ विज्ञान। सबै धर्म जति, सबै खाता पाता जति सबै तिम्रो कहाँ। पृथ्वी बनाइदेऊ, एउटा जलको स्रोत बनाइदेऊ, एउटा सूर्य बनाइदेऊ, एउटा आकाश बनाइदेऊ, एउटा वायु आउने ठाउँ बनाइदेऊ। पंखा होइन, हिटर होइन, कुवा होइन। हो, त्यसैले विज्ञान मर्छ रोई रोई, ज्ञान मर्छ हाँसी हाँसी भन्ने पनि जुन कवि दासहरूले लेखेर जानुभयो त्यो कुराहरूलाई पनि पूर्ण समर्थन गर्छु भन्दै आज औँसी बैरीहरूलाई नाश गर्ने हो भने समय आयो। तर कतिपय कुराहरू होला तपाईहरुको भन्न नहुने, बोल्न नहुने, यहाँ गर्न हुने, त्यहाँ गर्न नहुने। समस्याको समाधान अन्याय पर्या छ,
भन्ने बेलामा कानुन आइपुग्दैन, अन्याय परिसकेपछि र फरार भइसकेपछि कानुन आइपुग्छ। तपाईँ के गर्नुहुन्छ त्यतिखेर? आफ्नो शरीरको रक्षा आफू गर्नुहोस्, आफ्नो धर्मको रक्षा आफू गर्नुहोस्, आफ्नो परिवार, आफ्नो टोल, आफ्नो गाउँको र आफ्नो एरियाको आफू रक्षा गर्नुहोस्। कि आवश्यक परेपछि मात्रै धन्न छन् नेपालीहरू। आज कानुनको कामै डिभोर्स पत्र र लोकनिशानीको झगडा मात्रै निर्णय गर्नुपर्ने भएको छ। आज यस्तो नीति आइरहेछ कि अब धेरै भगत नभोग्नुपर्छ। त्यसैले हामी 100मा 2 न 5 जना सत्य छन् कि भन्न ठान्छौँ। धर्मको आस्थामा हिँड्ने होइन, जसलाई दिउँसभरि त्यही लुगा लगाएर भाषण गरेर त्यही लुगा लगाएर संसार घुम्छन्, फेरि त्यही लुगा लगाएर सुत्छन् र भोलि त्यही कपडा लगाएर उठाएर चाहिँ मुख धुँदै बाटोमा निस्किन्छन्। तिनलाई धर्मको कुरा के थाहा? कसरी हुन्छ? धर्मले हो कि पापले हो? पेट भर्न चाहिँ पाउनु पर्यो, आफ्नो कुरो माथिबाट राख्नु पाउनु पर्यो, होइन त? नेपाल सायद नेपाल मात्रै देश होला धर्मलाई राजनीति गर्ने, नेपाल मात्रै देश होला ऋषिमुनि जन्मिएको देश भनेर ऋषिमुनिलाई दोष लाएर त्यही ऋषिमुनिका सन्तान गुरु जन्यहरूलाई धोका दिने हो। यसैले हामीले त चोरलाई पनि राम्रै देख्यौँ, गुन्डालाई पनि राम्रै देख्यौँ, फटालाई पनि राम्रै देख्यौँ, ज्ञानीलाई पनि राम्रै देख्यौँ, पशुलाई पनि राम्रै देख्यौँ, वृक्षलाई पनि राम्रै देख्यौँ। त्यसो भएर हामी यावत ठाउँबाट धेरै कुराबाट ठग्यौँ, लुट्यौँ। आज त्यही गुन्डा डाँका चोर ठगहरू जुन जोगीलाई र जुन साधु सन्तहरूलाई ठगेर हतियार बनाए, गुन्डा लखटे, तिनीहरू पनि ज्ञानीहरू थुप्रो देखिन्छ। समय आएपछि पर्दाफास पनि हुन्छ। त्यतै गुन्डाहरूको नाइकेबाट बनेर बसेका योगीहरूले पनि थर्काए। यस्ता पाखण्डीले मोलिएका, हिजो छाडा भएर वाक भएर हिँडेका, भेष धार्देपछि जोगी र बाबा योगी बनेका, कान छेड्देपछि नाथ बनेका, तलतिरको छेड्देपछि ब्रह्मचर्य बनेका, हिजो नेताको सहयोग गर्दा गर्दा नमानेपछि आफू खुसीले आफ्नो बाटो हिँडेकालाई के हो धर्म? के अरे उत्तर? धर्म भनेको धारण गर्नु अरे उपदेशहरू। र धर्मको बाटो हिँडेका कस्तो अरे? म चन्द्रवंशी, ऊ सूर्यवंशी, त खस, ऊ आर्य। आर्य भन्ने शब्द अरबतिरबाट आएको छ। धर्मलाई हेर्ने हो भने आर्यवर्त भन्ने पितृको नाम हो। यसैले किताब र इतिहासलाई हेरेर होइन, तथ्य र कथ्यलाई हेरेर होइन। तथ्य भनेको देखिने कुरो, कथ्य भनेको तिमीले बनाएको कुरा, जसले संस्कृतिको कुराहरू अर्कोलाई आउँदैन। तिम्रो त्यो संस्कृति अक्षर जत बढाएर एक छेउमा छुवाएर त्यसलाई पूर्ण गरिदिन्छौ, त्यसलाई कथ्य भनिन्छ। त भन्दा वास्तवमा त्यो तथ्य लेख्ने सत्यको हो, त्यसलाई हेर्नको लागि देखाउने। बाहिरको यो हामीले देख्ने आँखाले यहाँबाट केही किलोमिटर देखे चाहिँ, मनको आँखाले अर्को जिल्ला देखे चाहिँ, चित्तको आँखाले यो संसार देखे चाहिँ, र आत्माको आँखाले म कहाँबाट आएको हुँ र कहाँ जाने भन्ने कुरो भोलि देखेपछि यो किताब, यो संसार, यो शरीर, यो मानव केही क्षण र केही समय र केही वर्षको लागि मात्रै हो भन्ने कुरो यथार्थ रूपले थाहा हुन्छ। भन्दै शिव सङ्कल्प वस्तु सब जन्म जन्मका पापहरू, जन्म जन्मका दोषहरू, जननी जन्मभूमि माता सहस्र सबको रक्षा गरिदेऊ। ओम
अपराधो सहस्राणि क्रियन्ति निर्सोमय दासो मतिमा मत महादेवी क्षेम स्वाहा परमेश्वरी आवाहनो न जानामि विसर्जनम पूजा चैवो न जानामि क्षेम स्वाहा परमेश्वरी मंत्रहीनो क्रियाहीनो भक्तिहीनो सुरेश्वरी यत्नो पूजितो मया देवी परिपूर्णो हूँ तदस्तु मे अपारात स्वाहा कृतवाहा जगदम्बिके एचो तिरुत यागति समाप्नोति या ब्रह्मादया सुराम सापरोदय शरणाम प्रापुक्तु जगदम्बिके इदानी मनुकंप हेतु एथे तथा कुरु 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 यज्ञनादो विष्णुभन्द्यम एनो नो मदीधिकम कृतम तत्सर्वत्व क्षम स्वाहा देवी देवाहा प्रसिद्ध परमेश्वरी कामेश्वरी जगतमाता सचितानंद विग्रहे गुरुणाचामृम प्रत्या प्रसिद्ध परमेश्वरी गुणाति गुणान्मस्कृतो जपम स्थिरते बभर्तु मे देवी तत्प्रसाद सुरेश्वरी सर्वधर्तीको मंगल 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 गर्देऊ सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्ते चेटिति विनाशिनी सर्वभूतो सनातनी गुणाश्रय गुणामय नारायणी नमस्ते गुण र गुणादित्य द्वारा धारिएको यो धरती धरणी मातामा हे माता अब सत्यको सदाभरि जय जय गर्देऊ भन्दै शिव संकल्प वस्तु विसर्जनमा गए। ओम नमः शिवाय। ओम निलंजनम समावासम रविपुत्रम यमाग्रजम छाया मार्तन्यम संभूतम तम नमामि शनिशरम शनिपिता शिव संकल्प वस्तु। ओम।